क्रिकेटर सन्दीप लामिछानेलाई आठ वर्ष कैद सजाय तोकिएको छ काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले बुधबार उनी विरुद्ध सजाय निर्धारण गरेका हुन् यसअघि गत पुस पुस्तेह गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले उनलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो जस अनुसार बुधबारका लागि सजाय निर्धारणका लागि पेशी तोकिएअनुसार आठ वर्ष कैद सजायको फैसला भएको हो यसैबीच लामिछाने जिल्ला अदालतको फैसला चित्त बुझ्दो नभएको भन्दै थप कानुनी उपचारका लागि उच्च अदालत जाने भएका छन् सन। सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले जिल्लाको फैसला चित्त नबुझेको भन्दै थप कानुनी उपचारका लागि उच्च अदालत जाने बताएका हुन् पीडित गौशाला छब्बिस परिवर्तित नामलाई क्रिकेटर सन्दीप लामिछानेले नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई कडी गरेको देखिएको अदालतको ठहर रहेको छ तर पीडित नाबालिक नभएको पुष्टि भएकाले सोही संहिताको दुई सय उन्नाइस तीन घ बमोजिमको कसुर भनेर हुन नसक्ने अदालतले ठहर गरेको छ तत्कालीन नेपाली राष्ट्र क्रिकेट टिमका कप्तान समेत रहेका लामिछाने छाने विरुद्ध जबरजस्ती करडीको आरोपमा दुई हजार उनासी भदौ एक्काइसमा प्रहरीमा जाहेरी परेको थियो भने असोज बीसमा त्रिभुवन विमानस्थलबाट पक्राउ परेका थिए आफूलाई लामिछानेले भदौ पाँच गते तिलगंगाको एक होटलमा बलात्कार गरेको पीड़ितको जाहेरीमा उल्लेख थियो सोही जाहेरी प्रहरीले भदौ बाइस गते दर्ता गरेर अनुसन्धान अघि बढाएको थियो यस्तै भदौ तेइसमा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन अनुमति दिएको थियो उत्कृष्ट क्यान्सर अब अन्तर्राष्ट्रिय स्थलको सुविधाद्वारा क्यान्सरको उपचार पूर्वाञ्चल क्यान्सर